गाइस यो HOCO को हेडफोन चाहिँ POCO को फोन्सहरु जस्तै के लाइक बजेट सेक्सनमा आउने र एकदम भ्यालु फर मनी दिने। हेलो एन्ड नमस्ते एभ्रीवन, माय नेम इज समय, यु आर वाचिङ टेक848 र आजको भिडियोमा चाहिँ म HOCO को W100 गेमिङ हेडफोनको रिभ्यु गर्न गइरहेको छु। यसको बट्टामा चाहिँ तपाईहरु एउटा वारेन्टी कार्ड बाहेकहरु केही पाउनुहुन्न र यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ 4500 हो र तपाईहरु टेक848 कुपन कोड युज गर्न सक्नुहुन्छ टु गेट 10% अफ व्हाइल बाइङ इट फ्रम टेकमैक्स बिर्तामोड। यो हेडफोनको बिल्ड क्वालिटी र डिजाइनको कुरा गर्ने हो भने चाहिँ यसको बिल्ड चाहिँ फुल प्लास्टिक बिल्ड हो, तर चिप प्लास्टिक युज गरेको छैन, जुन चाहिँ एउटा प्लस पोइन्ट भन्दा हुन्छ। यो हेडफोन चाहिँ लाइट हेडफोनको क्याटेगोरीमा पर्छ र यसको ओभर द इयर कप चाहिँ ठुलो हुनुको साथै सफ्ट पनि छ, जुनले गर्दाखेरि चाहिँ कम्फर्ट लेभलमा चाहिँ केही कम्प्रोमाइज गरेको छैन है। लाइक यसको कम्फर्टमा रेटिङ दिनु परेको भने चाहिँ म चाहिँ मेरो पर्सनल ओपिनियन म चाहिँ 9 आउट अफ 10 रेटिङ दिन्थे। फेरि कतिजनालाई लाग्न सक्छ कि फेरि पेड प्रमोसन गरौँ भनेर। इफ यो पेड प्रमोसन हो भने चाहिँ म भिडियोको स्टार्टिङमै हाल्छु क्या इन्क्लुड पेड प्रमोसन भनेर। अब यसको डिजाइनको कुरा गर्दाखेरि चाहिँ दुवै इयर कप्समा तपाईहरु HOCO को ब्रान्डिङ देख्न सक्नुहुन्छ विथ एन एलइडी ट्युब जुनमा चाहिँ झिलिमिली बत्ती बल्छ। सो अब यसको झिलिमिली बत्तीको कुरा गर्दाखेरि चाहिँ 5 कलर ब्रिथिङ लाइट भनेको छ प्रोडक्ट डिस्क्रिप्सनमा। अब यसलाई चाहिँ हामी न त म्यानुअली कस्टमाइज गर्न सक्छौं, जुन चाहिँ एउटा अबिग नो पनि भन्दा हुन्छ, तर यसको आरजीबी लाइट चाहिँ त्यति पावरफुल पनि छैन हैन। मलाई चाहिँ त्यस्तो राम्रो पनि लागेन। यो फिचर चाहिँ यसले नदिएको भए पनि केही फरक नपर्ने जस्तो छ। अब यसको हेडरेस्टको कुरा गर्ने हो भने चाहिँ फर्स्ट कुरा भनेको चाहिँ हेडफोन चाहिँ एकदमै फ्लेक्सिबल छ र सेकेन्ड कुरा भनेको चाहिँ यसमा चाहिँ तपाईहरुले टपमा चाहिँ सिन्थेटिक लेदर प्लस रबर प्लास्टिक पनि देख्न सक्नुहुन्छ, जुनले गर्दाखेरि चाहिँ अब लङ रनमा चाहिँ तपाईको जुन तालो दुख्छ नि हेडफोन धेरै लाएर यस्तो इस्यु चाहिँ तपाईहरुले फेस गर्नुहुन्न। र यसको लेफ्ट साइडमा चाहिँ यु गेट अ स्ट्रोक व्हील टु कन्ट्रोल द भोल्युम एन्ड एन ओम्नी डाइरेक्सनल माइक्रोफोन। अब कनेक्टिभिटीको कुरा गर्दाखेरि चाहिँ नट गर्नलाई यो सिनेरियोमा चाहिँ थोरै ल्याङ प्रोसेस छ हैन। अब ल्याङ इन वाट सेन्स भन्दाखेरि हियर मी आउट। फर्स्टमा चाहिँ कनेक्टिभिटीको लागि तपाईले इयरफोनमा दुईटा 3.5mm ज्याक पाउनुहुन्छ, one फर अडियो इनपुट एन्ड one फर अडियो आउटपुट and one USB to power on the RGB। यदि तपाई म जस्तै फ्री फायर खेल्नुहुन्छ क्लास स्क्वाड, त्यो पनि र्यान्डम स्क्वाडहरुसँग माइक अफ गरेर भने चाहिँ तपाई आफ्नो फोनमा यो हेडफोनको एउटा अडियो आउटपुट केबल हालेर चाहिँ खेल्न सक्नुहुन्छ। तर तपाई साथीहरुसँग खेल्नुहुन्छ त्यो पनि माइक अन गरेर भने चाहिँ अब यसको लागि चाहिँ थोरै झन्झट प्रोसेस छ है। फर्स्टमा कुरा तपाईलाई चाहिने भनेको त एउटा ओटिजी चाहिन्छ, त्यहाँदेखि चाहिँ एउटा साउन्ड कार्ड चाहिन्छ, अनि त्यो दुईटा भइसकेपछि मात्र तपाईहरुलाई कनेक्ट गरेर खेल्न सक्नुहुन्छ। यो हेडफोनको अडियो आउटपुट र साउन्ड क्वालिटी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ फर्स्ट कुरा चाहिँ हामी मल्टिमिडिया कन्जम्सन यानी कि युट्युब भिडियोजहरु हेर्ने अर मुभिजहरु हेर्ने त्यसको कुरा गर्छौं र सेकेन्ड भनेको चाहिँ गेमिङको गर्छौं है। फर्स्टमा मल्टिमिडिया कन्जम्सनको कुरा गर्दाखेरि चाहिँ एकदमै राम्रो छ है। लाइक फर्स्टमा त म छक्क परिरहेँ क्या। लाइक यसमा तपाईँ बेस पनि मजाले पाउनुहुन्छ, गेमिङ हेडफोनमा बेस है। अनि अर्को कुरा भनेको चाहिँ अघि भनेको थिएँ नि मैले हेडफोन चाहिँ लाइट वेट हेडफोन हो भनेर। कम्फर्टको मामलामा चाहिँ नि लाइक अब भन्दाखेरि चाहिँ धेरै भन्न जस्तो लाग्छ होला हैन, तर अति नै कम्फर्टेबल लाग्यो कि। म फाइनटेकको HG15 हेडफोन युज गर्छु र अहिले चाहिँ मसँग रिभ्यूको लागि फाइनटेकको MH83 हेडफोन छ। यो MH83 हेडफोनको प्राइस चाहिँ 4500 कि 5000 यस्तैकै प्राइस रेन्जमा छ हैन। यो भन्दा कम्फर्टेबल छ के त्यो HOCO को हेडफोनमा, यस्तो छक्क पर्दिरा। यो हेडफोनको मलाई एकदमै नराम्रो लागेको कुरा भनेको चाहिँ यो हेडफोनको माइक्रोफोन हो। अब यो यसको माइक्रोफोनको गेन चाहिँ एकदमै थोरै छ, त्यही भएर अहिले म नर्मली बोल्दाखेरि पनि यो माइक्रोफोनमा चाहिँ अब मैले एडिट गर्ने बेला अडियो चेक गर्दाखेरि चाहिँ एकदम सानो आइरहेको हुन्छ। अब यो इस्युलाई सल्भ गर्नको लागि कि त यसरी बोल्नु पर्यो, अब यसरी बोल्दा त प्र्याक्टिकल पनि छैन नि त। सो त्यही भएर यसको माइक क्वालिटी चाहिँ भनौँ त्यो चाहिँ मलाई एकदमै नराम्रो लागेको छ। मल्टिमिडिया कन्जम्सनको लागि हेर्ने हो भने चाहिँ अति नै राम्रो छ हैन। अब गेमिङको कुरा गर्ने हो भने चाहिँ यसको कम्पिटिटर फाइनटेकको HG11 हेरिकन चाहिँ थोरै डाउन छ है। अब यो HOCO इयरफोनको अर्को एउटा प्लस पोइन्ट भनेको चाहिँ यसले तपाईको गेमिङ भाइब दिँदैन के। अब यसो इन वाट सेन्स भन्दाखेरि चाहिँ यो हेडफोन चाहिँ तपाईँ नर्मली पब्लिकमा पनि युज गर्न मजाले सक्नुहुन्छ हैन। अब HG11 त पब्लिक बसमा त्यो कसरी लगाएर युज गर्ने, यो चाहिँ एउटा नर्मल हेडफोन तरिकाले पनि मजाले युज गर्न सक्नुहुन्छ। यो हेडफोनलाई चाहिँ गेमिङ हेडफोन भनेर प्रमोट गरिरहेछ, तर यसको मल्टिमिडिया कन्जम्सन चाहिँ यसको गेमिङ भन्दा चाहिँ अति नै राम्रो छ। क्याजुअल गेमर हो तर मल्टिमिडिया कन्जम्सनको लागि पनि चाहिन्छ भने चाहिँ यो HOCO को हेडफोन पनि एकचोटि चेक गर्दा हुन्छ है। र अब बजेट तपाईको 4000 को छैन, 3000 जतिको मात्र छ भने चाहिँ 3000 को प्राइस रेन्जमा फाइनटेकको HG15 गेमिङ हेडफोन तपाईँ एकचोटि चेक गर्न सक्नुहुन्छ। यो पनि यतिको प्राइस रेन्जमा एकदमै राम्रो छ है। आजको लागि यति नै हो। थ्यांक्स फर वाचिङ माय भिडियो।